भारतीय सेनाको आक्रमणबाट गम्भीर घाइते भएका सेनाले भन्छन् भारतीय सेनाहरूसँग फेरि मैदानमा उत्रेर भारतीय सेनासँग बदला लिन चाहन्छु भन्दै दिए भारतीय सेनालाई कडा रूपमा चेतावनी। नेपालको भूभाग कालापानी लिपुलेखको सीमा सम्बन्धी नेपाल र भारतको समन्वय हुने, अब नेपालले नेपाली भूमि फिर्ता ल्याउनको लागि गर्यो यति ठुलो तयारी, भारतलाई लाग्यो ठुलै झड्का। नेपालको भू राजनीतिकमा छिमेकीहरूको प्रतिस्पर्धा, हिमाल उक्लिँदै भारत तराई झर्दै चीन, आखिरी नेपालको राजनीतिकमा किन चासो देखाइरहन्छन् छिमेकी राष्ट्रहरूले? भित्री कारण यस्तो रहेको छ। छिमेकी राष्ट्र चीन र नेपालको सम्बन्ध बारे छिमेकी राष्ट्र भारतले देखायो आपत्ति। किन छिमेकी राष्ट्र भारत नेपाल र चीनको सम्बन्ध राम्रो भएको हेर्न चाहन्न? भित्री रहस्य यस्तो रहेको छ। नेपाल र भारत चीनको सीमा समस्या यसरी उत्पन्न भएको थियो कि अब नेपाल भारत चीनको सीमा समस्या अन्त्य होला त? आज सीमा सम्बन्धी बाहिरी गोप्य कुरा। भारत र चीनको सम्बन्धमा भविष्यका चुनौतीहरू यस्ता रहेका छन्। आज चीनले भारतप्रति यस्तो गर्ने भने लगत्तै भारतलाई लाग्यो ठुलै झड्का। भर्खरै आयो निकै नै खुसीको खबर। छिमेकी राष्ट्र चीनले नेपालमा यस्ता कम्पनी खोल्ने भने लगत्तै नेपालमा छायो खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपालको छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनसँगको सीमा विवादलाई लिएर निकै नै विवाद चलिरहेको छ। उता छिमेकी राष्ट्र चीनले भने नेपाली भूमि कुनै पनि हालतमा चीनले अतिक्रमण नगरेको दाबी गरिरहेको छ भने नेपालका केही जानकारहरूले भने छिमेकी राष्ट्र चीनले नेपाली भूमि अतिक्रमण गरिरहेको भन्दै दाबी समेत गरेका छन्। उता छिमेकी राष्ट्र भारत भने नेपाली भूमि बारम्बार अतिक्रमण गरिरहेको छ भने नेपालको भूभाग कालापानी लिपुलेख लिम्पियाधुरा भारतले अतिक्रमण गरेको कयौं वर्ष बित्दा पनि नेपाल सरकारले उक्त भूभाग फिर्ता ल्याउन नसक्ने भन्दै नेपाल सरकारले छिटो भन्दा छिटो नेपाली भूमि फिर्ता ल्याउनु पर्ने भन्दै अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले आवाज समेत उठाइरहेका छन्। तर नेपालले कुनै पनि छिमेकी राष्ट्रहरूसँग आफ्नो भूमि फिर्ता ल्याउनको लागि कुनै पहल नगरेको पनि केही विज्ञहरूको भनाइ रहेको छ। दर्शकबिनहरू, केही समय पहिला मात्रै नेकपा एमालेको महाधिवेशन सम्पन्न भएको छ भने उक्त महाधिवेशनमा नेकपा एमालेका शीर्ष नेताहरूले छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउनको लागि कुनै पनि शीर्ष नेताहरूले आवाज नउठाएको भन्दै अहिले नेपाली नागरिकहरू भने नेपालका शीर्ष नेताहरूसँग आक्रोशित बनेका छन्। नेपाली काङ्ग्रेसको महाधिवेशनमा पनि नेपाल र भारत सम्बन्धी सीमा समस्या अन्त्यका कुनै पनि कुराहरू नउठेकोमा अहिले नेपाली नागरिकहरू भने निकै नै आक्रोशित बनिरहेका छन्। अरबौं रकम खर्च गरेर महाधिवेशन गर्न सक्ने नेपालका दुई ठूला पार्टीले छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउन नसक्ने भन्दै छिमेकी राष्ट्रहरूसँग नेपाल कुनै पनि हालतमा बोल्न नसकेको र छिमेकी राष्ट्रहरूसँग नेपाल बारम्बार चुकिरहेको भन्दै अहिले केही शीर्ष नेताहरूको चर्को आलोचना समेत भएको छ। केही समय पहिला पूर्व प्रधानमन्त्री रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको नेपाली भूभाग जसरी पनि फिर्ता ल्याएर छोड्ने भने लगत्तै यो विषयमा भने निकै नै टीका टिप्पणी भइरहेको छ। तर भारतीय सञ्चार माध्यमहरूले भने नेपाल चीनको उत्साहबाट भारत विरुद्ध बोलिरहेको भन्दै नेपालमाथि विभिन्न किसिमका आरोप लगाए पनि छिमेकी राष्ट्र चीनले भने नेपाल र भारतको सम्बन्ध आफूले कुनै पनि हालतमा बिगार्न नचाहेको र जति पनि भारतीय सञ्चार माध्यमहरूले भ्रमपूर्ण समाचारहरू फैलाएको चीनको आरोप समेत रहेको छ। अब नेपाल सरकारले नेपालको भूभाग कालापानी लिपुलेख लिम्पियाधुरा छिटोभन्दा छिटो फिर्ता ल्याउनको लागि नेपाली भूभागको लागि नेपाल सरकार भारतसँग प्रतिस्पर्धा गर्नुपर्ने नदेखिएको र भारतले अतिक्रमण गरेको नेपाली भूभाग
भारतले छिटो भन्दा छिटो नेपाललाई फिर्ता दिनु नै त्यो नै सच्चा छिमेकी राष्ट्र रहेको पनि चीनले दाबी समेत गरेको छ। एक छिमेकीले अर्को छिमेकीलाई सहयोग आदान प्रदान गर्ने हो। दर्शकबिनहरू, भारतीय सेनाको आक्रमणबाट गम्भीर घाइते भएका चिनिया सेना भन्छन् फेरि युद्ध मैदानमा जान तयार छु, भारतीय सेनाहरूसँग प्रतिस्पर्धा गर्न तयार छु र आफूले बदला लिन चाहेको भन्दै आज चिनिया सेनाले भारतीय सेनाहरूलाई यसरी कडा रूपमा चेतावनी दिएका छन्। जब चिनिया सेनाहरूले यसरी कडा रूपमा भारतलाई चेतावनी दिए लगत्तै अहिले भारतमा भने निकै नै हंगामा मचिएको छ। दर्शकबिनहरू, सन् 2020 अर्थात् गत वर्षको जुन महिनाको 15 तारिकमा गलवाल उपत्यकामा चिनिया सेना र भारतीय सेनाबीच हिंसात्मक झडप भएको थियो। त्यो बेला झडप हुँदाखेरि 20 जना भारतीय सेना र चिनिया सेना 5 जनाको मृत्यु भएको थियो भने सीमा विषयलाई लिएर विवाद चल्दाखेरि उक्त झडप भएको थियो। लद्दाख नजिकैको गलवाल उपत्यकालाई यी दुवै राष्ट्रले दाबी गर्दै आएका छन् भने LAC को नियम अनुसार यो क्षेत्रमा दुवै तर्फका सेना जान नपाउने नियम समेत रहेको छ। तर यो झडपपछि भारत र चीन दुवैले एक अर्कालाई LAC को नियम तोडेर गलवालमा घुसेकाले झडप भएको आरोप समेत लगाइरहेका छन्। भारतले भन्छ चिनिया सेनाले भारतीय सेनामाथि हमला गरेको भन्दै भारतले आरोप लगाएको छ भने उता चीनले पनि भारतीय सेनाहरूले चिनिया सेनामाथि हमला गरेको भन्दै एक अर्काले आरोप समेत लगाइरहेका छन्। चीन र भारतको सीमा क्षेत्रमा भारत र चीन दुवै राष्ट्रले गोली नचलाउने सहमति गरेका छन् भने गत वर्ष दुवै देशका सेनाले गोली नचलाए तापनि ढुङ्गा मुढा र भाला प्रयोग गरेर 25 जनाको ज्यान समेत गएको थियो। त्यो बेला भारत र चीनका दर्जनौं सेनाहरू घाइते भएका थिए भने उक्त झडपमा धेरै सेनाहरू घाइते भएका सेनाहरू मध्ये चिनिया सेनाहरूले अहिले भनेका छन् उक्त झडपमा हामीहरू निकै नै गम्भीर घाइते भएका थियौं। अब उक्त झडपको घाइते हुँदाको बदला हामीहरूले भारतीय सेनासँग कुनै पनि बदला लिन चाहन्छौं, त्यस कारणले गर्दा हामी फेरि मैदानमा उत्रन चाहन्छौं भने लगत्तै अहिले यो विषयले भने भारतमा निकै नै हंगामा मचिएको छ। छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनले सीमावर्ती क्षेत्रमा कुनै पनि हमला नगर्ने भनेर सहमति भए पनि चिनिया सेनाले भने उक्त झडप चिनियाको इतिहासमा कहिल्यै पनि बिर्सन नसक्ने झडप भएको भन्दै फेरि पनि उक्त झडपको बदला लिन चाहेको पनि चिनिया सेनाको भनाइ रहेको छ। दर्शकबिनहरू, गलवाल क्षेत्रमा झडप हुँदा धेरै जना सेनाहरूको टाउकोमा गम्भीर चोट लागेको थियो भने जसकारण उनी महिनौं बेहोस भएका थिए। यति बेला उनी निको भइसकेका छन् भने उनी आफूमाथि सीमा क्षेत्रमा फेरि तैनात हुन आफू तयार रहेको पनि उनले बताएका छन्। आफ्नो भूमि रक्षाको लागि आफ्नो ज्यान गए पनि आफ्नो भूमिको रक्षा गर्न हामी चिनिया सेनाहरू कहिल्यै पछि नपर्ने पनि चिनिया सेनाको दाबी समेत रहेको छ। उनले CCTVसँग भनेका छन् म अब युद्धको मैदानमा जान तयार छु, फेरि देशको लागि लड्नेछु। गत वर्ष उनले भारत विरुद्ध सिजियाङमा मिलिटेरी सेनाको नेतृत्व गरेका थिए। उनले त्यस बेलाको घटना सम्झँदै भनेका छन् जब हामी भारतीय सेनासँग छलफल गर्न जानको लागि खोला तरिसकेका थियौं, भारतीय सेनाले हामीमाथि आक्रमण गरेको पनि उनले बताएका छन्। उता भारतीय सेनाले भने चिनिया पक्षले आक्रमण गर्न थालेपछि नै हामीहरूले आक्रमण गरेको पनि भारतीय सेनाहरूको दाबी रहेको छ। हाल भारत र चीनका सेनाहरू बीच 12 पटक सम्झौतामा विवाद टुङ्गा लागेको विषयलाई छलफल भए तापनि हालसम्म सीमा विवादको समस्या भने अझै पनि अन्त्य हुन नसकेको चिनिया सञ्चार माध्यमहरूले दाबी गरेका छन्। उता भारत सरकारले छिमेकी राष्ट्र चीनसँग सीमा विवाद अन्त्य गर्नको लागि बारम्बार वार्ता गर्ने भने पनि वार्ता सफल हुन नसकेको पनि चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। यता भारतीय सञ्चार माध्यमहरूले भने छिमेकी राष्ट्र चीनले सीमा सम्बन्धीको विवाद अन्त्य गर्न नचाहेको र सीमा सम्बन्धी बारम्बार विवाद भइरहेको पनि भारतीय सञ्चार माध्यमको भनाइ रहेको छ। छिमेकी राष्ट्र भारतका विभिन्न राष्ट्रहरूसँग सीमा जोडिएका क्षेत्रमा बारम्बार विवाद भइरहँदाखेरि छिमेकी राष्ट्र भारतले छिमेकी अन्य राष्ट्रहरूको भूभाग अतिक्रमण गर्नको लागि सीमा सम्बन्धी विवाद चलिरहेको भन्दै केही विज्ञहरूले अहिले निकै नै टीका टिप्पणी गरिरहेका छन्। दर्शकबिनहरू, तपाईहरू यो छोटो रिपोर्टप्रति के भन्न चाहनुहुन्छ?
तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।